हेलो गाइस, आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ ओम मने पेद्मे ओम मने गीतको तपाईलाई आज म चाहिँ गिटार इन्स्ट्रुमेन्टको लेसन चाहिँ दिन्छु है। सो मैले 2 वर्ष अगाडि यो इन्स्ट्रुमेन्टलाई हालेको थिएँ युट्युबमा चाहिँ त्यो अहिले पनि छ है। सो धेरैले कमेन्ट गर्नुभएको थियो यसको ट्याब दिनु भनेर। सो आज म यसको ट्याब एरेन्जमेन्ट गरेर तपाईँलाई दिन्छु कसरी गर्ने यसको इन्स्ट्रुमेन्टल पार्ट है। ब्याकिङ ट्र्याक चाहिन्छ भने चाहिँ तपाईँ मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, तपाईँलाई म ब्याकिङ ट्र्याक चाहिँ पठाइदिइहाल्छु है। जसको स्टार्टिङको एकदम म बजाएर सुनाइन्छु है। यसरी गइरहेको छ है, एकदम राम्रो सुनिन्छ यसरी प्र्याक्टिस गरेर नि बजायो भने पनि है। यसको के छ इम्पोर्टेन्ट भन्दाखेरि गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा राख्ने, गिटार अफ ट्युनिङमा छैन, स्ट्यान्डर्डमै छ है। अनि यसको स्टार्टिङमा चाहिँ एउटा अल्टरनेट पिकिङ गइरहेको छ, तर अल्टरनेट पिकिङ चाहिँ भन्दैन, तपाईँलाई नोट चाहिँ भन्छु, त्यसपछि अल्टरनेट पिकिङ गर्दा सजिलो हुन्छ है। नोट चाहिँ के गर्ने, फर्स्ट स्ट्रिङको 12 14 12, सेकेन्ड स्ट्रिङको 14 गइरहेको छ नोट, 12 14 12 14, रिपिट गर्ने दुईचोटि। अब हरेक नोटमा एउटा डाउन अप डाउन अप डाउन अप डाउन अपको फिल दिने अल्टरनेटिभको हरेक नोटमा यसरी। यसरी डाउन अप डाउन कन्टिन्युसली बजाउने। आफै नोट के गर्ने, फर्स्ट स्ट्रिङको 17 16 14 र 16 ह्यामर अन, फेरि 12, सेकेन्ड स्ट्रिङको 14 बजाउने। यसरी अल्टरनेटिभ गरेर गर्ने, कन्टिन्युसली कहीँ पनि स्टप चाहिँ नगर्नु होला यसरी। अब त्यसपछि नोट के छ, फर्स्ट स्ट्रिङ फेरि 12, सेकेन्ड स्ट्रिङको 14, 12 14, फर्स्ट स्ट्रिङको 12, फेरि सेकेन्ड स्ट्रिङको 14 12, आफै फर्स्ट स्ट्रिङ 9 र 10 ह्यामर अन गर्ने दुईचोटि, फेरि सेकेन्ड स्ट्रिङको 10, फेरि फर्स्ट स्ट्रिङको 7 9 ह्यामर अन गर्ने दुईचोटि, फेरि सेकेन्ड स्ट्रिङको 10 बजाउने। यस्तो हुन्छ है। देख्नुभयो स्टार्टिङदेखि यहाँसम्म चाहिँ तपाईँ सबै अल्टरनेटिभै गर्नुहोस् होला यो ट्युनसम्म चाहिँ है। इफ अल्टरनेटिभ गर्नु अप्ठ्यारो पर्दैछ भने चाहिँ तपाईँहरू सिम्पल नोट पनि बजाउनु सक्नुहुन्छ। इफ यो साह्रो पर्दैछ भने चाहिँ नोट यसरी बजाउनु सक्नुहुन्छ। यो प्र्याक्टिस गरिराख्नुहोस्, प्र्याक्टिस गर्यो भने चाहिँ सबै कुरो हासिल चाहिँ हुन्छ है। अब अर्को चाहिँ ट्युनमा के गर्छ यस्तो छ है, अगाडि चाहिँ गइरहेछ। अब यसमा के गर्ने, फेरि थर्ड स्ट्रिङको 9 पहिला अल्टरनेटिभ गर्ने, यसरी डाउन अप डाउन अप डाउन अप गरिहाल्ने। यसरी थर्ड स्ट्रिङकै 11 9, त्यो लस्करी बजाउने 11 9 11, सेकेन्ड स्ट्रिङको 10 12, फर्स्ट स्ट्रिङको 9 अल्टरनेटिभ, सेकेन्ड स्ट्रिङको 12, 10 र 12 अल्टरनेटिभ, 10 र 12 ह्यामर अन गरेर अल्टरनेटिभ गरिहाल्ने। यसरी यस्तो हुन्छ है। फेरि यस्तो छ अगाडि चाहिँ, अबसम्म के गर्ने, थर्ड स्ट्रिङको 11 अल्टरनेटिभ गर्ने, सेकेन्ड स्ट्रिङको 10 अल्टरनेटिभ गर्ने, फेरि अल्टरनेटिभ नगर्ने 12 14, फेरि 9 र 10 ह्यामर अन गर्ने, फेरि थर्ड स्ट्रिङको 11 9 अल्टरनेटिभ गर्ने, फेरि 11, फेरि 9 र 11 ह्यामर अन गर्ने, फेरि अल्टरनेटिभ गरिदिने। त्यस्तो हुन्छ है। फेरि लास्ट टाइममा थर्ड स्ट्रिङको 11 अल्टरनेटिभ गर्ने, फेरि 9, फेरि 11, फेरि 9 9 11, सेकेन्ड स्ट्रिङको 10, फेरि फर्स्ट स्ट्रिङको चाहिँ 12 अल्टरनेटिभ गर्ने, फेरि 14 अल्टरनेटिभ, फेरि सेकेन्ड स्ट्रिङको 14 अल्टरनेटिभ, अब फेरि सेकेन्ड स्ट्रिङको 12, फेरि 10, फेरि 12 अल्टरनेटिभ, फेरि 10, फेरि फर्स्ट स्ट्रिङको 9, फेरि सेकेन्ड स्ट्रिङको 12 अल्टरनेटिभ, फेरि 10, फेरि 12 अल्टरनेटिभ गरिदिने। सो यो पार्ट यस्तो हुन्छ है। यसरी गरिदिने आफ्नो अगाडिको पार्टमा चाहिँ यस्तो हुन्छ है। हजुर, के गर्ने, थर्ड स्ट्रिङको फेरि 9 अल्टरनेटिभ गर्ने, फेरि 9 11, फेरि 11 9 11,
सेकेन्ड स्ट्रिङ को 10 फेरि 14 मा चाहिँ डाइरेक्ट आएर अल्टरनेट गर्ने फेरि 12 फेरि 10 12 मा ह्यामर अन गरेर अल्टरनेट गर्ने अब थर्ड स्ट्रिङ को 11 मा अल्टरनेट गर्ने सेकेन्ड स्ट्रिङ को 10 मा अल्टरनेट गर्ने फेरि 12 14 फेरि 9 10 मा ह्यामर अन गर्ने फेरि थर्ड स्ट्रिङ को 11 फेरि 9 मा अल्टरनेट गर्ने फेरि 11 फेरि 9 11 मा ह्यामर अन गर्ने अल्टरनेट गर्ने यस्तो हुन्छ यो पार्ट चाहिँ यसरी गर्दिने आफ्नो लास्ट पार्ट आइरहेको छ यसरी अब कसरी गर्ने थर्ड स्ट्रिङको 11 मा अल्टरनेट गर्ने फेरि 9 11 फेरि लस्करे बजाउने 11 9 11 सेकेन्ड स्ट्रिङको 10 फर्स्ट स्ट्रिङको 12 मा अल्टरनेट गर्ने फेरि सेकेन्ड स्ट्रिङको 12 फेरि फर्स्ट स्ट्रिङको 9 मा अल्टरनेट गर्ने फेरि सेकेन्ड स्ट्रिङको 12 मा अल्टरनेट गर्ने फेरि 14 फेरि 9 फेरि थर्ड स्ट्रिङको 11 फेरि 9 11 9 11 सेकेन्ड स्ट्रिङको 10 मा अल्टरनेट फेरि 12 फेरि 9 10 मा 9 र सरी 10 र 12 मा ह्यामर अन गरेर अल्टरनेट गरिदिने यस्तो हुन्छ लास्टको है यसरी गरिदिने आफ्नै मेन कोरस पार्ट आइरहेको छ यसरी यसलाई कसरी गर्ने यसलाई चाहिँ थर्ड स्ट्रिङको 4 मा पहिला सिङ्गल बजाउने आफै अल्टरनेट गर्ने आफै 4 6 सेकेन्ड स्ट्रिङको 5 फेरि थर्ड स्ट्रिङको 6 मा अल्टरनेट गर्ने आफै 4 6 ह्यामर अन फेरि 2 फेरि 2 तिनचोटि बजाउने फेरि 4 देखि 6 सम्म स्लाइडिङ गर्ने फेरि 6 दुईचोटि बजाउने फेरि 4 दुईचोटि बजाउने आफै 2 र 4 मा ह्यामर अन गर्ने फेरि 4 दुईचोटि फेरि 2 फेरि 4th स्ट्रिङको 4 दुईचोटि बजाउने यसरी स्टार्टिङबाट है यसरी रिपिट गर्ने लास्टको पार्टलाई सो स्टार्टिङबाट म लस्करी स्टेप बाई स्टेप बजाउँछु यो टोटल टोनलाई मजाले हेर्नुहोस् है यसरी बजाउने आफ्नो अर्को स्टेपमा यो आउँछ गरिदिनुपर्छ है अब लास्टको थर्ड स्टेपमा फेरि यस्तो छ यसरी गरिदिने मेन कोरस पार्ट हो त्यसरी कोरस पार्टलाई सो देख्नुभयो जति सक्दो तपाईँले कोसिस चाहिँ गरेर तपाईँलाई मजाले यसको नोट दिनुको लागि सो मजाले प्र्याक्टिस गर्नुहोस् होला टिल एन्ड किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनसब्सक्राइब गर्ने एकदम नबिर्सिनु होला है